sponsored by Wilhelms Higher Secondary School and College, VS Nikitan School, aspiring for a bright future. Vivdo, seriously mixed up fruit. Lanka Cement, सुरक्षाको प्रत्याभूति. सगरमाथा सिमेन्ट, जुनी जुनीलाई. सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट. बैलेंस क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन म प्रतिमा कार्यक्रम हो हट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ Hot News Express. सुरु गरौं हट न्यूजबाट एकीकृत माओवादीले बहुमतको प्रक्रिया अगाडि बढाए संविधान सभा र सड़क दुवैबाट सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ पार्टी कार्यालय पेरिस डाँडामा बिहीबार बसेको काठमाडौँमा उपलब्ध पोलिट ब्युरो सदस्यसँगको छलफलपछि सहमतिका आधारमा संविधान बनाइनु पर्ने मागलाई बेवास्ता गरी 2/3 बहुमतको प्रक्रिया अगाडि बढाइए सशक्त प्रतिवाद गर्ने निर्णय गरेको हो बैठकले 12 बुँदे समझदारी र त्यस यता भएका सम्झौताको भावना अनुसार सहमतिबाटै संविधान बनाउनु पर्नेमा भन्दै 2/3 बहुमतको प्रक्रियालाई नसहने निर्णय गरेको छ बैठकमा सहभागी पोलिट ब्युरो सदस्यले कांग्रेस र एमालेसँग 2/3 बहुमत भएका आधारमा डराउन नहुने भन्दै संविधान सभामा कड़ा प्रतिरोध गरी सड़क आन्दोलनलाई चर्काउनु पर्नेमा निष्कर्ष निकालिएको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो एकीकृत माओवादीले बहुमतीय प्रक्रिया अगाडि बढाई त्यसले सत्तारूढ दल सहमति गर्न नचाहने प्रष्ट हुने समेत जनाएको छ सत्तारूढ नेपाली कांग्रेसले सत्ता गठबन्धनले अघि सारेको प्रस्ताव अनुसार संविधान निर्माण प्रक्रियामा अघि बढ्ने निर्णय गरेको छ बुधबारदेखि जारी कांग्रेस संसदीय दलको बैठकमा सत्ता गठबन्धनको 9 बुँदे प्रस्ताव अनुसार प्रक्रियाबाटै संविधान जारी गर्नुपर्ने निर्णय भएको नेपाली कांग्रेस संसदीय दलका मुख्य सचेतक चिनिकाजी श्रेष्ठले जानकारी दिनुभयो कांग्रेसका केन्द्रीय सदस्य डाक्टर प्रकाश चरण महतले पनि उत्तम विकल्प नभए पनि अहिलेको परिस्थिति अनुसार सबैको भावना समेटेर अघि बढ्न अन्तरिम संविधानलाई नै संविधानका रूपमा मानेर जानुपर्ने धारणा अधिकांश सभासदले अघि सारेको बताउनुभयो बैठकमा सहभागी अधिकांश सभासदले सत्ता गठबन्धनको 9 बुँदे प्रस्तावलाई संविधान सभाको मस्यौदा समितिमा लगेर आवश्यक प्रक्रिया अनुसार टुन्याउनु पर्ने बताएका थिए संविधान सभा अध्यक्ष सुभाष नेमाङले दलहरूले तत्काल सहमति गर्न नसके संविधान सभाबाट नियमावलीको प्रक्रिया अनुसार अघि बढ्ने बताउनु भएको छ राजधानीमा भएको एक कार्यक्रममा बोल्दै सभाध्यक्ष नेमाङले नियमावलीको प्रक्रियाबाट अघि बढे माघ 8 गते संविधान नआए पनि केही समयपछि भने संविधान आउन सक्ने बताउनुभयो अहिले पनि माघ 8 गते संविधान जारी गर्न सकिने दावी गर्दै अध्यक्ष नेमाङले त्यसका लागि विषयवस्तुमा अर्थात छोटो समयमा मस्यौदा लेख्ने र प्रक्रियामा अघि बढ्ने विषयमा भने दलहरूले सहमति गर्नुपर्ने बताउनुभयो आफूले अपजस बोक्न तयार छु भन्दा पनि दलहरूले हामी आफै गर्ने बताए पनि संवाद नगरेको गुनासो गर्दै न्याय प्रणालीमा सहमति भइसके पनि प्याकेज सहमतिको नाममा त्यसलाई पनि अल्झाएर राखेको बताउनुभयो नेमाङले तत्काल संवादहीनताको अवस्थाको अन्त्य नगरे मुलुकमा अप्ठ्यारो स्थिति उत्पन्न हुने दावी गर्दै दूरी बढ्नु दुखद भएको टिप्पणी गर्नुभयो उहाँले दलहरूले 2 घण्टामै सहमति गर्न सकिन्छ भन्ने गरेकाले दलहरू विवादित विषयहरूमा सहमतिको नजिक पुगेको दावी गर्नुभयो खास गरी विवादित भनिएका 4वटा विषयमा करिब करिब सहमतिको नजिक पुगिसकेको भन्दै उहाँहरूले प्याकेजमै सहमति गर्ने भन्दै केही विषयलाई समेत थाती राखेको बताउनुभयो नेमाङले संविधान सभालाई अघि बढाउन सबैलाई दबाब दिन आग्रह समेत गर्नुभयो अब पालो भएको छ हट रिपोर्टको Hot News Express.
धेरै लामो आशा र धैर्यतापछि अन्ततः राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरहवा स्थित अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध विमानस्थल निर्माण कार्य सुरु भएको छ। विमानस्थल निर्माणको शिलान्यास बिहीबार प्रधानमन्त्री सुशील कोइरालाले गरे। लामो प्रतीक्षा, धैर्यता र आशाका बीचमा विमानस्थल निर्माणको काम सुरु भएपछि त्यस क्षेत्रमा खुशियाली छाएको छ भने मुलुकको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ। हट न्यूज एक्सप्रेस। नेपालको एकमात्र विमानस्थल रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अत्याधिक चाप हुन थालेपछि धेरै किसिमका समस्या भोग्नु परिरहेको थियो। सरकारले विगत केही वर्षदेखि भैरहवा, निजगढ, पोखरा लगायतका क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने भने पनि काम सुरु हुन सकेको थिएन। तर लुम्बिनीवासीको विगत लामो समयको पर्खाइपछि अब भने विमानस्थल निर्माण कार्य सुरु भएको हो। बिहीबार प्रधानमन्त्री सुशील कोइरालाले एक भव्य समारोहका बीच विमानस्थल निर्माण कार्यको शिलान्यास गरे। शिलान्यासपछि बोल्दै प्रधानमन्त्री कोइरालाले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य समयमै सम्पन्न हुने वातावरण बनाउन सबैमा आग्रह गरे। मुलुकले पर्यटन र विद्युत क्षेत्रमा प्रबल सम्भावना बोकेकाले लगानीको वातावरण सिर्जना गरी गरिबीबाट माथि उक्लने प्रयास गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ थियो। त्यसमा लगानी गर्नु भनेर तयार छन्। टुरिज्ममा त्यस्तै छ। मारामार चाहिँ यहीँ तपाईँको ठुलो होटल, एउटा ठुलो होटल यहाँ बन्दैछ, राम्रो होटल बन्दैछ। अब काठमाडौँमा पनि अरू ठाउँमा पनि होटलमा लगानी, अरबौँको लगानी गर्न आइसक्यो। कति इम्प्लोइमेन्ट त्यही पनि कति तपाईँको एउटा ठुलो होटलमा धेरै मानिसहरूको इम्प्लोइमेन्ट हुनसक्छ। त अब यसलाई यो विकासको गतिले हामीले शान्ति प्रदान गरेर अघि बढाउनुपर्छ। प्रधानमन्त्री कोइरालाले मुलुकका ठूला गौरवका आयोजनाहरू समयमै सकेका उदाहरणहरू नभएकाले विमानस्थल निर्माण कार्य समयमै र सीमित बजेटमा सकाउने गरी काम गर्न विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया कम्पनीलाई आग्रह गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री दीपक चन्द्र अमात्यले विमानस्थल निर्माणपछि मुलुकमा धार्मिक पर्यटनको विकास प्रबल रहेको बताए। नेपालमा धार्मिक र सांस्कृतिक पर्यटनका पूर्वाधार रहेको भन्दै मन्त्री अमात्यले लुम्बिनीको विकासमा विमानस्थलले ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरे। नेकपा एमालेका सभासद विष्णु पौडेलले अन्तर्राष्ट्रिय विमानस्थलको सुरुवात भन्दा यसलाई निर्माण सम्पन्न गर्न कठिन रहेको भन्दै विकासको साझा झण्डामा एकताबद्ध भएर अगाडि बढ्न सबैलाई आग्रह गरेका थिए। कार्यक्रमका अन्य वक्ताहरूले पनि विमानस्थल निर्माण कार्य समयमै सम्पन्न गर्न आग्रह गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारोपनाका कारण क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अवधारणा सहित गौतम बुद्ध विमानस्थल निर्माण कार्य सुरु गरेको हो। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2वटा स्वदेशी तथा 23वटा विदेशी वायुसेवा गरी कुल 25वटा अन्तर्राष्ट्रिय वायुसेवाहरूले 17 मुलुकका 25 स्थानमा उडान भर्दै आइरहेका छन्। हाल उपलब्ध सिट संख्याको यथेष्ट उपयोग हुन नसकेको अवस्था छ। एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भार थिक्न नसक्दा अन्य क्षेत्रमा पनि अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माणको काम अगाडि बढाएको थियो। 3 वर्षमा भैरहवा स्थित गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय स्तरको हुनेछ। यो विमानस्थल चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सनले निर्माण सुरु गरेको हो। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा यो विमानस्थल स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन लागि हो। एबीसी रिपोर्टर दिपेश पछाई, भैरहवा। हट न्यूज एक्सप्रेस। विश्वको कुल मृत्यु मध्येको सबैभन्दा बढी कारण नै धूम्रपान हो। यसमा कसैको दुई मत छैन। धूम्रपानले करिब 2 दर्जन रोगहरूलाई निम्तो दिइरहेको हुन्छ। चुरोट वा सुर्तीजन्य पदार्थको सेवनबाट क्यान्सर, मुटु, फोक्सो, श्वास प्रश्वास लगायतका दीर्घ रोगहरूको समस्या देखिन्छ। त्यसैले सरकारले सार्वजनिक स्थलमा धूम्रपान रोक लगाउँदै आएको भए पनि गतिलो अनुगमन नभएका कारण यसबाट आम नागरिकले रोगको शिकार बन्न बाध्य भएका छन्। पछिल्लो समय सरकारले सुर्तीजन्य पदार्थ बेचबिखनमा फेरि पनि कडाई गर्न थालेको छ, जसले फेरि आम नागरिकमा राम्रो सन्देश दिएको छ। हट न्यूज एक्सप्रेस।
धूम्रपान स्वास्थ्यका लागि हानिकारक छ। यो कुरा सबैको मुखमा झुन्डिएको शब्द मात्र होइन, चुरोट, बिडी, खैनी जस्ता वस्तुको बट्टामै उल्लेख गरिएको शब्द हो। जानाजान जानेर पनि यसको लतमा फसेकाहरूका कारण समस्या सिर्जना हुने गरेको हो। सरकारले सार्वजनिक स्थलमा धूम्रपान गर्न नपाइने कानून पनि बनाएको छ, तर कार्यान्वयनमा भने समस्या छ। गतिलो अनुगमन र निरीक्षण नगरेका कारण धूम्रपान गर्नेहरूले सहजै चुरोटको धुवासँगै सरकारी नीतिको खिल्ली उडाउँदै आएका छन्। फेरि सरकारले सुर्तीजन्य पदार्थको फुटकर बिक्री तथा सार्वजनिक स्थलमा धूम्रपान गर्नेलाई कडाइका साथ कारबाही गर्ने नीति अवलम्बन गरेको छ। उक्त नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 समेत जारी गरेको छ। गत मंगलबार जारी निर्देशिकाको दफा 28 मा चुरोट, बिडी, सिगार र इलेक्ट्रोनिक सिगरेट जस्ता सुर्तीजन्य पदार्थको खिली फुटकर वा खुर्दा रूपमा बिक्री गर्न नपाउने उल्लेख छ। करमुक्त पसलबाट चुरोट, बिडी, सिगार, हुक्का, सिक्का, ककट, चिलिम, सुल्पा, खैनी, सुर्ती, गुटखा जस्ता सुर्तीजन्य पदार्थ बिक्री गर्न समेत रोक लगाइएको छ। त्यसैगरी सार्वजनिक स्थलमा धूम्रपान गर्न वा सुर्तीजन्य पदार्थ प्रयोग गर्न रोक लगाउने नमानेमा वा पटक पटक धूम्रपान गरे सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा 100 देखि 1 लाखसम्म रुपैयाँ जरिमाना वा दुवै सजाय गर्ने नियम छ। यसले आम नागरिकलाई फेरि एकपटक राहत दिएको छ। यो एकदम राम्रो नीति हो। यसलाई चाहिँ हामी एकदम सराहनीय गर्छौं। यो चाहिँ प्रशंसनीय काम गरेको छ। अब पोजिटिभ थिङ्किङको मतलब जान्छ, मेसेज जान्छ। अनि अर्को कुरो के भने जो धुम्रपानबाट हुने जो हानि नोक्सान छ नि मानव शरीरलाई, त्यसबाट मान्छेहरू मतलब तपाईँको जोगिन सक्छन्। त्यसले चाहिँ मानवीय स्वास्थ्यमा राम्रो प्रभाव पर्न सक्छ। अनि अर्को कुरो के भने बेच्ने जताभावी गर्ने, जुनसुकै कुरा पनि जताभावी बेच्ने कुरा छ त्यो पनि कन्ट्रोल हुन्छ। सरकारले यस अघिका नीतिमा पनि कडाइका साथ कारबाही गर्ने भन्ने उल्लेख गरेको भए पनि फितलो अनुगमन र कानून कार्यान्वयनमा उदासीनता देखिएका कारण कानूनको खिल्ली उडाउँदै सार्वजनिक स्थलमा यसरी धूम्रपान गर्नेहरू बढ्न थालेका छन्। सार्वजनिक स्थलमा धूम्रपान गर्ने व्यक्तिहरूले कडाइका साथ कारबाही भोग्नुपर्ने भन्दै चोकै पछि सूचना पार्टीहरू टाँसिएका हुन्छन्। तर सार्वजनिक स्थलमा देखिने यस्ता दृश्यले कानूनलाई गिज्जाइरहेको छ। यस्तो गतिविधि रोक्न सरकारले पछिल्लो पटक ल्याएको नीति राम्रो भएको भन्दै यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने सर्वसाधारणको भनाइ छ। सार्वजनिक स्थलमा धूम्रपान गर्दाखेरि जो हामी नीति नियम बनाउँदाखेरि भविष्यका लागि पनि हो, जो युवा पिँढी छ, बालबच्चा छ, त्यसमा डाइरेक्ट इम्प्याक्ट पर्छ कि बच्चा भनेको नक्कल गर्ने बढी हुन्छ। ठुलो मान्छेले जे गर्यो त्यसको ठ्याक्कै नक्कल गर्नु खोज्छ र यो धूम्रपान यसरी सार्वजनिक ठाउँमा नगर्दा ती बच्चाहरूले त्यो सिक्न पाउँदैन र हाम्रो देशका भोलिका युवाहरू केही तुलनात्मक रूपमा स्वस्थ भएर निस्किन्छ। धूम्रपान गर्नेहरूले अरूको स्वास्थ्यको ख्याल त गर्दैनन् नै, आफ्नो स्वास्थ्य खराब हुन्छ भन्ने जानकारी हुँदा समेत सार्वजनिक स्थल होस् वा अन्य कुनै स्थल कुनै प्रभाव नगरी धूम्रपान सेवन गर्नेहरूले एकपटक सोच्ने बेला आएको छ। तर नेपालमा कतिपय नीति र ऐन लहटमै बन्ने गरेको छ। कार्यान्वयन र कार्यान्वयनका लागि पूर्वाधारको कुनै तयारी बिना बन्ने नीति र नियम असफल बन्ने गरेको छ। त्यसैले सुर्तीजन्य पदार्थ उत्पादन वा प्रयोग अपराध हो कि स्वास्थ्य जागरणका लागि भन्ने कुरामा स्पष्ट हुन आवश्यक छ। अपराध हो भने उत्पादन र बिक्री वितरणमै रोक लगाउन सक्नुपर्छ भने स्वास्थ्यका लागि हानिकारक भएकोले प्रयोगमा रोक लगाइएको हो भने प्रयोगकर्तालाई सचेत बनाउन आवश्यक छ। सरकारले आजदेखि सार्वजनिक स्थलमा धूम्रपान गर्नेहरूलाई कडाइका साथ कारबाही गर्ने जुन एउटा नीति ल्याएको छ, यो नीतिले आम पब्लिक र जुन धूम्रपान सेवन नगर्नेहरूका लागि एकदमै उत्तम र राम्रो नीति ल्याएको छ। यसले पक्कै पनि जुन सुर्तीजन्य पदार्थ अथवा धूम्रपान नगर्नेहरूका लागि खुसीको खबर देखा परेको छ र नेपाल सरकारले हरेक नियम ल्याउँछ, हरेक नीति ल्याउँछ, तर त्यसलाई दिगो कार्यान्वयन भएको पाइँदैन, जसका कारण आम पब्लिकले अनेकौं दुःख भोग्दै आइरहेका छन्। र जुन यो पछिल्लो अवस्थामा ल्याइएको जुन यो नीति पक्कै पनि सराहनीय छ। यसलाई सबैले आत्मसात गर्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव लम्सालका साथमा एबिसी रिपोर्टर दिल्ली पाण्डे। हट न्यूज एक्सप्रेस। वर्षभरिमा सबैभन्दा बढी उच्चारण भएको दिन हो माघ 8।
दोस्रो संविधान सभाको पहिलो बैठक बसेका मितिले 1 वर्ष अवधि पूरा हुने माघ 8 र यही दिन हो संविधान जारी गर्न दलहरू प्रतिबद्धता व्यक्त गरेको दिन पनि। तर अहिले राजनीतिक दलहरूका बीचमा रहेका मुख्य विषयको विवादले माघ 8 मा संविधान जारी नहुने पक्का पक्की भइसकेको छ। यदि दलहरू यसरी नै ध्रुवीकृत भएर अगाड्ने हो भने माघ 8 नभए त्यसपछिको समय समेत थप अन्यल बन्ने देखिन्छ। सहमति गर्न सक्ने समय रहेको बताउँछन्। दलहरू राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा सहमति नजिक पुगेको उनको दाबी छ। त्यसैले होला सभाध्यक्ष नेमाङ पटक पटक दोहोऱ्याउने गर्छन्, विषयवस्तुमाथि सहमति गरे अझै पनि माघ 8 मा संविधान जारी गर्न सकिन्छ। दलहरू जुन विषय छन्, 4वटा विषयहरू, त्यो विषयमा साह्रै नजिक पुगेका छन् र मैले पटक पटक भन्ने गरेको छु, फेरि दोहोऱ्याउँछु, उहाँहरूले 2 घण्टा भन्नुभएको कुरा अव्यावहारिक छैन। उहाँहरूले निर्णय गर्दा 2 घण्टा होइन, अझै थोरै समयमा उहाँहरू टुङ्गोमा पुग्न सक्नुहुन्छ। मैले देखेको छु त्यो 4वटा विषयमा पनि उहाँहरू एकदमै नगिज हुनुहुन्छ। यसरी संविधान सभा अध्यक्षले दिने गरेको अभिव्यक्तिप्रति दलहरूले ध्यान दिन सकेका छैनन्। नेपाली कांग्रेस र एमाले आफूहरूले संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा प्रस्ताव गरेको राज्य पुनर्संरचनामा 7 प्रदेश सहितको 9 बुँदे प्रस्तावलाई अगाडि बढाउने निर्णयमा पुगेका छन्। संविधान सभाको बैठकले एउटा निर्देशन जारी गरेको थियो कि सबै पार्टीको शीर्ष नेताहरूको सहमतिमा संविधानको यो के संविधान सभाको नियमावलीको 65 को 11 बमोजिम सहमति कायम गर्ने। यदि सहमति भएन भने 65 को 12 बमोजिम सहमति हुन नसकेका विषयवस्तुको बारेमा प्रस्ताव लाने भएर चाहिँ जुन कमिटमेन्ट गरिएको थियो त्यो अनुसार प्रस्ताव चाहिँ आयो। अहिले सबै सभासदहरूले प्रक्रियामा अझ हाम्रो पार्टीहरूको चाहिँ प्रस्तावको आधारमा त्यहाँ चाहिँ छलफल गरेर भोलि 2 गते छलफल गरेर टुङ्ग्याउनु पर्छ, प्रक्रियामा जानुपर्छ। मस्यौदा समितिमा हाम्रो जो प्रस्तावलाई निर्णय गरेर मस्यौदा पठाउनु पर्छ। उनीहरूको 9 बुँदे प्रस्तावलाई समितिको अघिल्लो प्रतिवेदनमा समावेश गरी संविधान सभामा पठाइएको थियो। 1 महिना लामो समय छलफल चलाएको उक्त प्रतिवेदनमा संवादमा आएका विषयहरूलाई संविधान सभामा जानकारीका लागि पठाइएको ब्यौरा उल्लेख गरिएको थियो। अहिले संवादले पुनः अर्को प्रतिवेदन संविधान सभामा पठाएको छ। त्यसमा पनि असहमति जस्ताको तस्तै छन्। अब संविधान सभा कसरी अगाडि बढ्छ, सबै विषयमा अन्यलता कायम छ। तर संविधान सभा नियमावलीमा आवश्यक परेको खण्डमा समिति गठन गर्न सक्ने व्यवस्था गरिएकाले त्यसैमा टेक्दै संविधान सभाका अध्यक्ष नेमाङले प्रश्नावली समिति निर्माण गरी अगाडि बढ्न सक्ने चर्चा सुरु भएको छ। यस्तै अर्कोतर्फ कांग्रेस र एमाले संवाद समितिमा आएका सबै प्रस्तावलाई मस्यौदामा पठाउने विषयमा समेत छलफल गरिरहेको देखिन्छ। यदि मस्यौदामा पठाउने हो भने नियमावलीमा रहेको सिधै मस्यौदामा पठाउन रोक्ने नियमहरूलाई निलम्बन गर्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्नु भनेको संवादको राजनीतिलाई प्रक्रियामा प्रवेश गराउनु हो। तर लामो समयदेखि प्रक्रियालाई कडा रूपमा प्रतिवाद गर्दै आएको एकीकृत माओवादी र मधेस केन्द्रित दलहरू यसलाई कुनै पनि हालतमा स्वीकार गर्ने पक्षमा छैनन्। आफ्ना मुद्दाहरूलाई ओझेलमा पारिएको संविधान सभाभित्र पेलेर अगाडि जान खोजिएको भन्दै उनीहरू मोर्चाबन्दी नै गरेर सडक आन्दोलनमा उत्रिएका छन्। कांग्रेस एमाले प्रक्रियामा गएको खण्डमा आफूहरू सदनभित्रै र सडक दुवैतिर आन्दोलनमा उत्रिने बताइरहेको छ मोर्चा। उता आन्दोलनको नेतृत्व गरेको एकीकृत माओवादी त आफ्नो पोलिट ब्युरो बैठक नै राखी 2/3 आधारमा अगाडि बढेमा संविधान सभा भित्रै कडा प्रतिरोध गर्ने निर्णय गरेको छ। संविधान सभाभित्र प्रतिवाद र सडक आन्दोलनलाई थप चर्काउँदै अगाडि बढ्ने योजना पनि बनाएको छ। सहमतिबाट संविधान बनाउने कुरालाई छोडेर 2/3 को बहुमतबाट संविधान बनाउनेतिर सत्तारूढ पार्टीहरू अग्रसर भए भने 30 दलको हाम्रो मोर्चा त छँदै थियो। त्यसै गरी चाहिँ अरू जनजातिहरू संविधान सभा बाहिर भएका शक्तिहरूलाई पनि बृहत राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो लक्ष्यमा केन्द्रित भएर कार्यगत एकता गर्ने र सडकबाट पनि प्रभावकारी एउटा जनदबाव सृष्टि गर्ने भन्ने निष्कर्ष भयो। यसरी राजनीतिक दलहरू एकले अर्कालाई अस्वीकार गर्दै अगाडि बढिरहेका छन्। उनीहरूका बीचमा दिन प्रतिदिन दूरी बढिरहेको छ। तर पनि बिस्तारै बिस्तारै माघ 8 भन्न चाहिँ छाडेका छैनन्। माघ 8 आउन अब हप्ता दिन मात्र बाँकी छ। प्रक्रियामा प्रवेश गर्दा पनि यो समयले पुग्दैन र सहमति गर्नेतर्फ पनि दलहरू त्यति गम्भीर देखिँदैनन्। दलहरू एकले अर्कालाई निषेध गरी अगाडि बढ्न चाहेमा अझै धेरै समय खेर जानेछ, जसरी पछिल्ला 5 वर्ष गए। एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
Hot News Express. यसै विषयमा थप छलफलका लागि न्यूज सेन्टरमा एबीसी रिपोर्टर दीपक आचार्य हामीसँगै हुनुहुन्छ। दीपकजी, संविधान सभाध्यक्ष सुभाष नेमाङले माघ 8मै संविधान आउँछ भनेर जिकिर गर्नुभएको छ, तर दलहरू बीचको दूरी झन्झन बढ्दैछ। के यस्तो परिस्थितिमा माघ 8मै संविधान आउन सम्भव छ त? प्रतिमाजी, खास गरी संविधान सभाका अध्यक्ष सुभाष नेमाङले लामो समयदेखि दलहरूलाई विषयवस्तुमाथिको सहमतिमा बल गर्दै आउनुभएको छ। उहाँले भन्नुभएको छ कि दलहरूले धेरै अगाडिदेखि नै कुनै पनि विवादित विषयहरूमाथि आफूहरूलाई निर्णयमा पुग्नको लागि 2 घण्टाभन्दा बढीको समय नलाग्ने अभिव्यक्ति दिएका कारण उहाँले दलहरूलाई तपाईहरूले भन्ने गरेको 2 घण्टाको समय अब देखाउनु पर्ने समय आएको छ। यो अन्तिम समय हो जबकि तपाईहरूले भनेको 2 घण्टाको समय कसरी म्यानेज गर्न सक्नुहुन्छ? तपाईहरूको अगाडि थुप्रै 2 घण्टाका समयहरू छन् अझै बाँकी। त्यसमा चाहिँ सहमति गरेर अगाडि जानुस् भनेर केही दिन अगाडिदेखि नै भन्नुभएको थियो र अहिलेसम्म पनि संविधान सभा अध्यक्षले तपाईहरूसँग 2 घण्टा अझै केही 2 घण्टाहरू बाँकी रहेको हुँदा यो 2 घण्टाभित्र सहमति गर्न सकेको खण्डमा संविधान माघ 8 भित्रै जारी गर्न सकिन्छ भन्नुभएको छ। यो भन्नुको अर्थ के हो भने सम्पूर्ण प्रक्रिया पूरा गरेर अब माघ 8 भित्र संविधान जारी गर्ने सम्भावना छैन, किनकि प्रक्रिया धेरै लामो छन्। संविधानको पहिलो मसौदा तयार गरेपछि जनताको बिचमा जाने, त्यसपछि त्यो प्रतिक्रियालाई लिएर फेरि संविधानको मसौदामा इन्कर्पोरेट गर्ने, दफावार छलफल गरेर संविधान सभाभित्रबाट प्रत्येक दफालाई पारित गर्दै जाने, प्रत्येक धारा पारित गर्दै जाने नियमहरू छन्। यी सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अब संविधान जारी गर्ने सम्भावना छैन। र अर्को प्रक्रियाका प्रक्रियागत कुराहरूमा जाँदाखेरि पनि विभिन्न प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ, त्योबाट पनि संविधान माघ 8मा आउने सम्भावना छैन। सुभाष नेमाङले भने जस्तै दलहरूका बीचमा विषयवस्तुहरू, मुख्य विषयहरू जस्तो राज्यको पुनर्संरचना र शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका यी विषयमा असहमति छ। यी विषयहरूमा दलहरू सहमतिमा पुगेको खण्डमा यी विषयहरूलाई मसौदा गर्ने र अन्य प्रक्रियाका नियमहरू निलम्बन गरेर अगाडि बढेको खण्डमा माघ 8 भित्र संविधानको मसौदासम्म जारी गर्न सक्ने सम्भावना रहन्छ। र सुभाष नेमाङले बल गर्नु खोज्नु भएको कुरा पनि यो होला। उहाँले भनि पनि राख्नु भएको छ कि यदि तपाईहरूले विषयवस्तुमा सहमति गर्न सक्नुभयो भने सम्पूर्ण नियम निलम्बन गरेर कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा सचिवालयले तयारी समेत गरेको बताउँदै आउनुभएको छ। यसरी हेर्दा दलहरूको बिचमा विषयवस्तुमाथि तत्कालै आज भोलिमै सहमति भएको खण्डमा संविधान सभा अध्यक्षले भने जस्तो माघ 8 भित्र कुनै न कुनै रूपमा संविधानको पहिलो मसौदासम्म जारी गर्न सक्ने अवस्था भने रहन सक्छ। यद्यपि दलहरूको यही खिचातानीका बिचमा त सम्भावना छैन। प्रतिमाजी, अब जस्तै सत्ताधारी दलहरू कांग्रेस एमाले एकातिर, त्यसैगरी माओवादीले नेतृत्व गरेको आन्दोलनकारी दलहरू अर्कोतिर यसरी 2 खेमामा विभाजित भएका छन् भने अबको दिनमा, आगामी दिनमा राजनीतिक दलहरूको जुन आगामी दिनको परिस्थिति छ कस्तो होला भन्ने केही अनुमान गर्न सकिन्छ? प्रतिमाजी, खास गरी मुख्य कुरा भनेको राजनीतिक दलहरूका बीचमा लामो समयदेखि दलीय अडानमा रहेर विषयवस्तुहरूलाई सहमति गर्नेतिर ध्यान केन्द्रित नहुने नै हो आजको सम्मको परिस्थिति। जस्तो कुन पृष्ठभूमिबाट संविधान सभासम्म अगाडि बढिएको थियो ती कुराहरू दलहरूले बिर्सनु, त्यसपछि दलहरूले तय गरेको सहमति राजनीतिको यात्रालाई चाहिँ पूर्णविराम लगाउँदै जानु, बिस्तारै एकपछि अर्को दलले एकले अर्कालाई अस्वीकार गर्नु, एउटा पाटो अर्को पाटो दलहरूले कुनै पनि विषयवस्तुमा एउटा दलले अर्को दललाई विश्वासको गर्ने वातावरण छैन। यहाँ विश्वासको प्रशस्त मात्रामा सङ्कट छ। त्यसकारण विषयवस्तुमाथिका अविश्वासको कारण, एकले अर्कालाई विश्वास नगरेका कारण दलहरू बिचमा विषयमा सहमति हुन सकेको छैन। र पछिल्लो समय जसरी नेपाली कांग्रेस र नेकपा एमाले अब दलहरूको बिचमा सहमति नभएको खण्डमा विषयवस्तुलाई प्रक्रियामा लगेर भए पनि टुङ्गाउनु पर्छ भनेर लागिरहेका छन् र लामो समयदेखि सहमति बाहेक अन्य कुरा स्वीकार गर्न नसकिने बताउँदै आएको एकीकृत माओवादी र मधेस केन्द्रित दलहरू आफ्नै खालका आडहरूमा रहेका छन्। यसबीचमा पछिल्लो समय कांग्रेस र एमाले
प्रक्रियालाई अगाडि बढाउने विषयमा दुई दलको मोर्चाबन्दी कसरी अगाडि बढ्ने विषयमा छन्। उनीहरू आफूले प्रस्ताव गरेको जस्तो 9 बुँदे प्रस्ताव गरेका थिए राजनीतिक संवाद तथा सहमति समितिमा, जसमा राज्य पुनर्संरचनामा 7 प्रदेश सहितको खाका तयार पारेर पेश गरिएको थियो, जुन अघिल्लो संवाद समितिको अघिल्लो प्रतिवेदनमा संविधान सभामा समेत प्रवेश गराइएको थियो। त्यही विषयलाई स्थापित गरेर अगाडि बढ्न लागेका छन् भने यता एकीकृत माओवादी र उहीतरका दलहरू, उसँग मोर्चाबन्दी गरेका दलहरू यो विषयलाई चिर्न चाहन्छन्। उनीहरू कुनै पनि हालतमा 2/3 बहुमतबाट आउने संविधानलाई स्वीकार्न नसकिने भन्दै विभिन्न चरणका सडक आन्दोलनहरू गरिसकेका छन् र सब आन्दोलन घोषणा गरेर अगाडि बढेका छन्। उनीहरूले आफ्नो मोर्चाको भेलालाई निरन्तरता दिँदै दिन प्रतिदिन थप सशक्त रूपमा सडकबाट अगाडि बढ्ने र 2/3 को आधारमा अगाडि बढ्न खोजिएमा सदनबाट पनि प्रतिवाद गर्ने भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। यस्तो अवस्थामा दलहरूले बिस्तारै बिस्तारै ध्रुवीकरण छन् बढाउँदै गइरहेको देखिन्छ। यसले राजनीतिलाई माघ 8मा मात्रै नभएर त्यसपछिका दिनहरूमा समेत थप द्वन्द्वतिर धकेलिरहेको देखिन्छ। त्यसकारण दलहरूले कुनै न कुनै रूपमा सहमतिको यात्रा कायम नगरेको अवस्थामा संविधान निर्माणको कार्यले पूर्णता पाउन नसक्ने अवस्था भएको हुँदा पनि दलहरूले जुन बाटोमा हिँडिरहेका छन् यसले संविधान निर्माणको प्रक्रियालाई त अन्यलतामातिर धकेल्छ नै, थप अरू राजनीतिक द्वन्द्वहरू समेत सिर्जना गर्न सक्ने परिस्थिति देखिन्छ प्रतिमाजी अबका दिनमा। जानकारीको लागि धन्यवाद दीपकजी। धन्यवाद प्रतिमाजी। भर्खरै न्युज सेन्टरबाट हामीले छलफल गर्यौं दलहरूबीच बढ्दै गइरहेको दूरीको विषयमा। दीपक आचार्य, हाम्रा एबिसी रिपोर्टर दीपक आचार्य हुनुहुन्थ्यो र यसका साथै विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेस आजलाई सकियो। हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईं एबिसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vivdo, seriously mixed up fruit. Lanka Cement, सुरक्षाको प्रत्याभूति. सगरमाथा सिमेन्ट, जुनी जुनीलाई. सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट.